नमस्कार दैनिक पत्र पत्रिकाको संगालु कार्यक्रम अखबारमा स्वागत छ म बाबुराम तिमिल सिन्हा आज मिति दुई हजार अस्सी साल असोज तीस गते मंगलबार आश्विन शुक्ल पक्ष तृतीय तिथि तदनुसार अक्टोबर सत्र सन् दुई हजार तेइस नेपालसम्म एघार सय त्रिचालिस कार्यक्रम अखबारको शुरूआतमा गोर्खापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेका केही समाचारलाई लिँदैछौ सुदूरपश्चिम प्राथमिकतामा समाचार शीर्षक रहेको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले सुदूरपश्चिम प्रदेशलाई विशेष प्राथमिकतामा राखेर रा सरकारले काम गरेको बताउनु भएको छ सोमबार गौरी गङ्गा नगरपालिकाको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले जनताको भावनालाई सम्मान गर्दै सुदूरपश्चिमलाई विशेष प्राथमिकतामा राख्दै आएको उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले गेटा अस्पताललाई विश्वविद्यालय बनाउने दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माणमा सहमति महाकालीमा पुल अनुदानमा बनाउने राजमार्ग निर्माण लगायतका आयोजनामा सरकारको गम्भीर चासो रहेको बताउनुभयो उहाँले भन्नुभयो स्थानीय सरकारले जसरी सुविधा सम्पन्न भवन बनाएका छन् त्यसै गरी जनताले सेवा सुविधा पाउनुपर्छ प्रधानमन्त्री प्रचण्डले सोमबारै कैलालीको घोडाघोड़ी नगरपालिका एक सुखड़मा रहेको घोडाघोड़ी बहुमुखी क्याम्पसको प्रशासनिक भवनको पनि शिलान्यास गर्नु भएको छ त्यसै गरी नेपालीलाई प्रवासी नेपालीलाई निर्वाचनमा सहभागी गराउँछौ समाचार उपशीर्षक रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउने सुनिश्चित गर्ने प्रक्रिया थालेको बताउनु भएको छ जन प्रगतिशील मंच आबद्ध गैर आवासीय नेपाली संघ एनआरएनए सोमबार काठमाण्डमा आयोजना गरेको कार्यक्रममा उहाँले आगामी निर्वाचनसम्म विदेशमा भएका नेपालीलाई निर्वाचनमा सहभागी हुने सुनिश्चित गर्न आफूले निर्देशन दिएको उल्लेख गर्नुभयो त्यसै गरी गोर्खा अग्र पृष्ठमा गलत सूचनाले इस... स्थापित संस्थामाथि आघात पार्छ खड्का उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूणबहादुर खड्काले वर्तमान सरकारले स्थापित संस्थालाई व्यक्तिगत स्वार्थले चलाउने कल्पना समेत नगरेको बताउनु भएको छ उहाँले नेपाली सेनाका सहायक रथी एम प्रसाद अधिकारीको पदावधि थप्ने मन्त्री परिषदको निर्णय स्थापित विधि र ऐन बमबजिम भएको बताउँदै सो धारणा व्यक्त भएको हो नेपालमा इन्टरनेट र मिथ्या सूचना लोकतन्त्र र प्रेस स्वतन्त्रता मा चुनौती विषय कार्यशालालाई सोमबार सम्बोधन गर्दै उप प्रधानमन्त्री एवं रक्षा मन्त्री खड्काले रथी अधिकारी नेपाली सेनाको प्रधान सेनापति बन्ने सम्भावनाको कुरा सधैँ गलत र झुटा रहेको बताउनुभयो उहाँले अधिकारी नेपाली सेनाको भावी प्रधान सेनापति बन्ने सन्दर्भलाई जोडेर संचार माध्यममा गलत सूचना प्रभाव भएको भन्दै निन्दा समेत गर्नुभयो गलत सूचनाले स्थापित संस्थामाथि आघात पार्छ खड्का सुदूरपश्चिम प्राथमिकता प्रवासी नेपालीलाई निर्वाचनमा सहभागी गराउँछौं लगायतका शीर्षकलाई आज गोर्खापत्रले अग्रपृष्ठमा प्रकाशित गरेको छ समृद्धि र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ अनिवार्य आजको राजधानी दैनिकमा खबर रहेको छ उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको समृद्धि समुन्नति र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु अत्यन्त जरूरी रहेको उल्लेख गर्दै मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोका रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्य बोधले मात्र समग्र मुलुकको समृद्धि कानूनी शासन र शासनको पूर्ण अनुभूति गर्न सकिने बताउनु भएको छ अडसठीऔ प्रहरी दिवसको अवसरमा सोमबार नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित श्रद्धाञ्जली समारोहमा सम्बोधन गर्दै उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले यो कुरा बताउनु भएको हो समृद्धि र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ अनिवार्य आजको राजधानी दैनिकले यो समाचार प्रकाशित गरेको छ ground विपिनको अवस्था अझै अज्ञात हमासले बन्दक बनाएका एक सय उन्नाइसजना गाँजापट्टीमा आजको कान्तिपुर दैनिकले ग्राउण्ड जिरो रिपोर्टिङ शीर्षकमा यो खबर प्रकाशित गरेको छ प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणपछि बेपत्ता कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात छ असोज बीचमा हमासले गरेको आक्रमणमा दश नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए किबुज अलोमिमबाट विपिनलाई विद्रोही मूहले आफूसँगै लगेको थियो हमास विद्रोहीले अपहरण गरी बन्दक बनाइएको संख्या एक सय उन्नाइसजना रहेको इजरायली सेनाले बताएको छ गाँजापट्टिमा राखिएका उनीहरू इजरायली र विद्रोही नागरिक रहेका छनृ इजरायली डिफेन्स फोर्सले हमासद्वारा बन्दक बनाइएकालाई राखिएको स्थानबारे आफूहरूलाई जानकारी भएको समेत जनाएको छ हामी गाजामा बन्धक बनाई राखिएको स्थानलाई थप यकिन गर्न निकै मेहनत गरिरहेका छौं हामीसँग यसबारे केही सूचना छ आईईडीएफका प्रवक्ता रियर एडमिरल डेनियल ह्यागरीले सोमबार पत्रकार सम्मेलनमा भन्नुभयो हामी नागरिकलाई खतरा हुने खालको आक्रमण गर्नेछैनौ विपिनको अवस्था अझै अज्ञात कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो यो को संस्थापनको रणनीति कार्कीलाई विश्वासको मत दिएर अपनत्व लिने उपयुक्त समयमै समयमा एमालेलाई बाहिर आउने नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ कांग्रेसको संस्थापन पक्षले कोशीमा मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिएर सरकार सुरक्षित गर्न गर्ने रणनीति तय गरेको छ एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएका कांग्रेसको शेखर कोइराला समूहका का कार्कीले बुधबार विश्वासको मत लिँदै हुनुहुन्छ माओवादीले विश्वासको मत दिने निर्णय लिइसकेको छ कार्कीले एमालेलाई समेत सरकारमा सहभागी बनाएपछि सशंकित देखिएको काँग्रेसको संस्थापन पक्ष पहिलो चरणमा सरकार सुरक्षित गर्ने र दोस्रो चरणमा एमालेलाई सरकार बाहिर गर्ने रणनीतिमा देखिएको छ सोही अनुसार विश्वासको मत दिएर सरकारलाई गठन गठबन्धनको अपनत्व दिने गरी सभापति शेरबहादुर देवालले पार्टीमा छलफल थाल्नु भएको छ यो समाचारमा केही व्यक्तिका भनाइहरूलाई समेत उद्धित गरिएको छ बैठकमा सभापति देउवाले भन्नुभयो जटिलता समाधान गरेर गठबन्धनको अपनत्व हुने गरी कोशीको सेटलमेन्ट गर्नुपर्नेछ त्यसै गरी कोशी प्रकरणमा देउवा र कोइरालाको भूमिकाप्रति प्रति महामन्त्रीद्वे थापा र शर्माको असन्तुष्टि समाचारमा उपशीर्षक रहेको छ तीन नेताको लिखित सहमतिको आवश्यकता र औचित्यमाथि प्रश्न महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले कोशी प्रकरणमा सभापति शेरबहादुर देवार र नेता शेखर कोइरालाको भूमिकाप्रति पनि असन्तुष्टि जनाउनु भएको छ निर्णय प्रक्रियामा महामन्त्रीद्वयलाई सहभागी नगराइएकाले परिस्थितिको जिम्मेवार पनि दुवै नेता हुनुपर्ने उहाँहरूको भनाइरहेको छ कोशीले झन बढ़ायो शेखर गगनको दूरी समाचार उपशीर्षक रहेको छ कोशी घटनाले डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा बीच झन दूरी बढ़ाएको छ केही समय अघिदेखि नै बीच सम्वादहीनताको अवस्था थियो कोशीमा सरकार गठनको मुभ गर्दा पनि कोइरालाले महामन्त्री थापासँग छलफल समेत गर्नु भएन कोशीमा कांग्रेस संस्थापनको रणनीति कार्कीलाई विश्वासको मत दिएर अपनत्व लिने र उपयुक्त समयमा हिमालयलाई बाहिर आउने आजको नयाँ पत्रिका दैनिकमा समाचार प्रकाशित छ यसै प्रसंगलाई आजको कान्तिपुर दैनिकले पनि आफ्नो भित्री पृष्ठमा समावेश गरेको छ केन्द्रको हस्तक्षेपले अस्थिर प्रदेश राजनीति समाचार शीर्षक रहेको छ केन्द्रीय गठबन्धन दलको हस्तक्षेपले साढ़े नौ महिनामा कोशी प्रदेशमा पाँच मुख्यमन्त्री नियुक्त भइसकेका छन् प्रदेश सभाको दोस्रो कार्यकालमा तत्कालीन केन्द्रीय गठबन्धन माओवादी रापरपा जनता समाजवादी पार्टीको समर्थनमा एमाले नेता हिक्मत कुमार कार्की पु चौबीस गति मुख्यमन्त्री नियुक्त हुनुभएको थियो राष्ट्रपति निर्वाचनमा केन्द्रीय सत्ता समीकरण फेरिएसँगै एमालेसँगको गठबन्धन भत्काएर माओवादी र जसपा काँग्रेस र एकीकृत समाजवादीसँग गठबन्धन भएपछि कार्की नेतृत्वको सरकार साढे छ महीनामा ढलो केन्द्रको हस्तक्षेपले अस्थिर प्रदेश राजनीति आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा प्रकाशित समाचारलाई हामीले कार्यक्रम अखबारमा समावेश गर्यौं कोशीको विद्रोहले काँग्रेसमा खटपट गठबन्धनमा छटपट यो अन्नपूर्ण पोष दैनिकको समाचार हो कोशी प्रदेशमा पार्टी भित्र विद्रोह गरेर कांग्रेसका केदार कार्की मुख्यमन्त्री बन्नुभयो कार्कीको यो निर्णयले तत्काललाई मध्यावधि चुनावमा जानबाट प्रदेश जोगियो तर यसले केन्द्र र प्रदेशमा सत्ता गठबन्धन भित्र फरक तरंग मात्र ल्याएन भित्रको आपसी विश्वास र तुच पनि छरपष्ट बनायो यो घटनाक्रमसँगै गठबन्धन धर्मराउने डरले हतार हतार प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले कोइरालालाई गठबन्धनमा छौं भन्ने देखाउन हस्ताक्षर माइन्युट नै लेख्न भ्याउनुभयो जसमा उहाँ पार्टी सभापति शेरबहादुर देउवा र कोइरालाको हस्ताक्षर रहेको छ त्यहाँ भनिएको छ हामी वर्तमान सत्ता गठबन्धनप्रति दृढ़ र प्रष्ट छौं यो गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन दिने छैनौं कोशीको विद्रोहले कांग्रेसमा खटपट गठबन्धनमा छटपट अन्नपूर्ण पोष दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो त्यसै गरी आजको नागरिक दैनिकले पनि कोशीमा गठबन्धनलाई नै निरन्तरता दिने देउवा प्रया शीर्षकमा खबर प्रकाशित गरेको छ त्यसै गरी नागरिक दैनिकको अग्रपृष्ठको अर्को समाचारलाई हामी समावेश गर्दैछौं काम नकाज घरका शीर्षकको समाचार रहेको छ दशै विदा शुरू नहुँदै सरकारी कर्मचारी धमाधम भ्रमण आदेश कागज स्वी, काज स्वीकृत गराउँदै गृह जिल्ला अथवा घर नजिकका जिल्ला जान थालेका छन् यसबाट अत्यावश्यकीय सरकारी सेवा प्रभावित थाले सरकारी हुन थालेको छ भ्रमण आदेश स्वीकृत गराएपछि सरकारी कर्मचारीलाई दोहोरो तेहरो फाइदा हुन्छ काम न काज घर काज शीर्षकमा नागरिक दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो यो चाडबाडमै किन महँगिन्छ बजार कान्तिपुर दैनिकको अग्रपृष्ठको समाचार हो यो दुई हजार सतहत्तर असोजमा रहरको दालको मूल्य प्रति किलो एक सय साठी रुपियाँ थियो दुई हजार अठहत्तर असोजमा दस रूपियाँ बढ़ेर एक सय सत्तरी पुग्यो दुई हजार उनासी असोजमा थप पन्ध्र रूपियाँ बढ़ेर एक सय पचासी र दुई हजार असी असोजमा दुई सय तीस पुग्यो दुई हजार सतहत्तर असोजमा प्रति लिटर नौ सय रुपियाँ रहेको नेपाली घिउ दुई हजार उनासी असोजमा बाह्र सय पुग्यो असी असोजमा आइपुग्दा तेह्र सय पचास पुगेको छ जीरा पाउडर पनि दुई हजार सतहत्तर असोजमा प्रति किलो चार सय पचास रुपियाँ थियो असी असोजमा आइपुग्दा मूल्य अचाक्ली बढ़ेर तेह्र सय रूपियाँ पुगेको छ चिनी त बजारमा पाइनै छाड़ेको छ छा, दुई हजार सतहत्तर असोजमा प्रति किलो पचासी रुपियाँमा बिक्री भएको चिनी असी असोजसम्म आइपुग्दा पाउनै कठिन छ चिनी पाइने पसलमा पनि किलोकै एक सय पचास रुपियाँसम्म तिर्नुपर्ने बाध्यता छ दुई हजार सतहत्तर असोजमा सानो केराउको मूल्य किलोकै एक सय चालिस रुपियाँ थियो दुई हजार असी असोजमा बढ़ेर दुई पुगेको छ चामलको पिठो त्रिसुली बासमती चामलको अवस्था पनि उस्तै छ दुई हजार सतहत्तर असोजमा प्रति किलो पैंसठी रूपियाँ पर्ने चामलको पिठोको मूल्य बढ़ेर एक सय पैसठी रूपियाँ पुगेको छ चाडबाड़मै किन महँगिन्छ चा बजार कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। चाडको मुखमा काम खोज्दै भारततिर कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ दशैं तिहार शुरू भएसँगै विदेशिएकाहरू पनि घर फर्किन्छन् तर अछामका विभिन्न गाउँबाट भने यही बेला रोजगारीका लागि भारत जानेहरूको लहरको छ पहिले पुरूषहरू कामको खोजीमा भारत जानेर महिलाले घरबार सम्हाल्थे केही समय यता भने महिला पनि कामको खोजीमा जान थालेका छनृ चाडको मुखमा काम खोज्दै भारततिर कान्तिपुर दैनिकको भित्री पृष्ठमा प्रकाशित समाचार हो यो आजको कारोबार दैनिकले अग्र पृष्ठमा डेढ़ लाखले छाड़े काठमाण्डौ उपत्यका शीर्षकमा फोटो प्रकाशित गरेको छ काठमाण्डौको गोंगाभू स्थित नयाँ बस पार्कमा सोमबार दशैंका लागि घर जाने यात्रुको घुइचो डेढ़ लाखले छाड़े काठमाण्डौ उपत्यका कारोबार दैनिकमा खबर समावेश छ एक हजार छ सय कैदीले भोलिदेखि जेल बाहिरै सजाय भुक्तानी गर्ने नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा प्रकाशित समाचारलाई हामीले लिँदैछौं सरकारले देशभरका विभिन्न कारागारमा रहेका एक हजार छ सय कैदीलाई कारागार बाहिरै बसेर कैद सजाय भुक्तान गर्न सक्ने सुविधा दिने तयारी गरेको छ कारागार व्यवस्था विभागले यस्ता कैदीको विवरण संकलन गरी गृह मन्त्रालय पठाएको छ सरकारले निश्चित मापदण्ड पुगेका कैदीलाई पूर्वेश वा प्यारल सुपरिवेक्षणमा कैदीलाई कारागारबाट छाड्नेमा राख्ने निर्णय गरेपछि मुलुकभरका एक हजार छ सय कैदीले यो सुविधा उपयोग गर्न सक्ने भएका हुन् दुई तिहाई सजाय भुक्तान गरिसकेको र आचरण पनि राम्रो भएका कैदीले एक कार्तिकबाटै यो सुविधा पाउनेछन् एक हजार छ सय कैदीले भोलिदेखि जेल बाहिरै सजाय भुक्तान गर्ने नयाँ पत्रिका दैनिकमा खबर रहेको छ स्मार्ट टेलिकम प्रकरण राज्य कोषमा एक्काइस अर्ब क्षतिवारे अख्तियारद्वारा छानबिन नियमावली र संशोधन शंकास्पद भन्दै मागियो फाइल नेपाल समाचार पत्रमा खबर रहेको छ हाम्रा सरकारी निकायहरू नीतिगत भ्रष्टाचारमा माहिर मानिँदै आएका छन् सरकारी अधिकारीहरूकै मिलेमतोमा मिले पछिल्लो पटक स्मार्ट टेलिकम लाइसेन्स रद्द गर्दा राज्य कोषमा एक्काइस अर्ब भन्दा बढ़ी नोक्सान हुने गरी नीतिगत भ्रष्टाचार भयो को आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाएको छ नेपाल समाचार पत्रले प्रकाशित गरेको समाचार हो यो कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल्याण्डलाइनबाट मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कारणले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियूजीमा सहभागी गराउन अनि सर मेरो त प्रिपेड नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा जस्तो दरमा फोन तथा डाटा चलाउन पाइन्छ अब बाँकी प्रसंगहरू खाली भएका गाउँ बस्ती दशैमा भरिँदै गोर्खापत्र दैनिकमा समाचार छ हिउँ तथा बर्खाको समयमा खाली भएका बाजुराका अधिकांश गाउँ बस्ती दशैं तिहार लागेसँगै भरिन थालेका छन् भोको पेट पाल्न रोजगारीका लागि भारत तथा विभिन्न शहरमा गएका स्थानीयवासी यति बेला दशैं मनाउन गृह जिल्ला बाजुरा फर्किँदैछन् खाली भएका गाउँ बस्ती दशैंमा भरिँदै गोर्खापत्र दैनिकको समाचार हो यो। सुकुम्बासी परिवारलाई पूर्जा आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ यस अघिका वर्षमा पटक पटक नापी हुँदा पनि जग्गा पाउने आशा गुमाएका रूपन्देही कञ्चन गाउँपालिका चारका देवीप्रसाद पौडेललाई यसपटक भने जग्गाको पूर्जा पाउने आशा र विश्वास बढ़ेको छ दुई हजार उन्तीस सालदेखि कञ्चन गाउँपालिका गाउँपालिकामा बसोबास गर्दै आउनुभएका पौडेललाई यसपटक जग्गा जोत भोग गरेको एकाउन्न वर्षपछि पक्कै पूर्जा पाउने आशा पलाएको हो सुकुमवासीलाई पूर्जा आजको गोर्खापत्र दैनिकमा खबर रहेको छ अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू बढ़न थालो निक्षेप र कर्जा कान्तिपुर दैनिकको समाचार रहेको छ पछिल्ला महिनामा बैंक तथा वित्तीय संस्थामा निक्षेप र कर्जा दुवै बढ़न थालेको छ बैंक तथा वित्तीय संस्थामा करिब पाँच खर्ब रूपियाँ लगानी योग्य रकम थुप्रिए पनि अपेक्षा अनुसार कर्जा विस्तार बढ़न सकेको थिएन तर पछिल्ला सातामा निक्षेप र कर्जा प्रवाह दुवै आशाति रूपमा बढ़न थालेको बैंकर बताउँछन् बन्न थालो निक्षेप र कर्जा आजको कान्तिपुर दैनिकमा खबर रहेको छ खाद्य कम्पनीद्वारा खसी बोका बिक्री खुल्ला खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मंगलबारदेखि खसी बोका र च्याङ्राको बिक्री खुल्ला गरेको छ बजार मूल्य हस्तक्षेप गरी उपभोक्तालाई सहुलियत दिनका लागि कम्पनीले खसी बोका बिक्री खुल्ला गरेको हो आजको गोर्खापत्र दैनिकले प्रकाशित गरेको समाचार हो यो

आजको नयाँ पत्रिका दैनिकमा खबर रहेको छ सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरणले साठी अर्ब बराबरको प्राथमिक शेयर निष्कासन आईपिओ जारी गर्ने भएको छ प्राधिकरण आफ्नो वित्तीय पुनर्संरचना गरेर चुक्ता चुकतापूजी बढ़ाउन प्रिमियर मूल्यमा साठी अर्ब बराबरको आईपिओ ल्याउन लागि परेको हो प्राधिकरणले आफ्नो चुक्ता चुकतापूजी तीन खर्ब बनाउने योजना बनाएको छ त्यसका लागि एक ख पन्ध्र अर्ब थप पुँजी आवश्यक रहेको छ हालसम्मकै ठूलो 24 करोड़ किता आईपिओ ल्याउँदै विद्युत प्राधिकरण नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार छ राष्ट्र बैंकद्वारा वित्तीय विवरण सार्वजनिक गर्ने समय थप सत्र कार्तिकसम्म सार्वजनिक गर्न पाउने राजधानी दैनिकको समाचार हो नेपाल राष्ट्र बैंकले विभिन्न बैंकलाई वित्तीय विवरण सार्वजनिक गर्ने समयावधि थपेको छ राष्ट्र बैंकको यो निर्णय अनुसार चालु आर्थिक वर्षको पहिलो त्रय वित्तीय विवरण बैंकले आगामी सत्र कार्तिकसम्म सार्वजनिक गर्न पाउने भएका छन् राष्ट्र बैंकद्वारा वित्तीय विवरण सार्वजनिक गर्ने समय थप आज को राजधानी दैनिकमा समाचार छ पोल्ट्री व्यवसाय ओह्रालै ओह्रालो आजको अन्नपूर्ण पोष दैनिकमा समाचार रहेको छ दानाको मूल्य वृद्धि र बैंकको चर्को ब्याजका कारण पोल्ट्री व्यवसाय ओह्रालो लागेको छ पोल्ट्री उत्पादनमा लागत भन्दा कममा बिक्री गर्नुपर्ने व्यवसायीलाई बाध्यता छ प्रति क्रेड चार लागत मूल्य रहेको अण्डा हिजो आज बढ़ीमा तीन सय साठी रुपियाँमा बिक्री हुन्छ प्रति गोटा सोह्र रूपियाँ लागत रहेको अण्डा बाह्र रूपियाँमा बिक्री भएको छ उत्पादन भन्दा कममा बिक्री गर्नुपर्दा व्यवसाय नै संकटमा परेको व्यवसायीहरूको गुनासो छ पोल्ट्री व्यवसाय ओह्रालै ओह्रालो शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू मेलम्चीको थप दुःख शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ चौतिस वर्ष अघि दैनिक कुल एक्काउन्न करोड़ लिटर पानी काठमाडौँमा ल्याउन आर्थिक र प्राविधिक रूपमा उत्तम विकल्प भएको निष्कर्षमा विक्रमसम्म दुई हजार पचपन्नदेखि निरन्तर कार्य जारी रहेको मेलम्ची खानेपानी आयोजना कतै असफल आयोजनाको नाजुक उदाहरण बन्ने त होइन भन्ने संशय बढ़ेको छ विक्रमसम्म दुई हजार चौसठीमा नेपाल सरकार र प्रमुख दाता एसियाली विकास बैंक एडीबी बीच आयोजना पुनर्संरचना गरी छ वर्षभित्र सम्पन्न गर्ने सहमति बमबोजिम अगाडि बढ़ाइएको निर्माण कार्य अनेक विवादका का कारण विलम्ब हुँदा तेह्र वर्षपछि अर्थात दुई हजार सतहत्तर फागुन बाइस गते मेलम्चीको पानी सुन्दरी जल आइपुगेको थियो सोही वर्षको चैत पन्ध्रमा परीक्षण वितरण स्वरूप उपत्यकावासीको धारामा मेलम्ची पानी त खस तर यो आयोजना मौसमी भएको छ यसलाई स्थायी बनाउन मुहान हेडवर्स नै नयाँ ठाउँमा सार्नुपर्ने प्राविधिक निष्कर्ष निकालिएको छ नयाँ मुहानबाट अहिलेको मुहानसम्म पानी ल्याउन थप नयाँ सुरुङ बनाउनु पर्ने हुँदा अझै कैयौं वर्षसम्म भेलम्ची आयोजना अस्थायी नै रहने देखिएको छ यसबाट उपत्यकाको पानीका निम्ति थप दुःख बढ़ेको छ मेलम्चीको थप दुःख गोर्खापत्र दैनिकको सम्पादकीय हो भीपी प्रतिष्ठानको साक जोगाउने बेला आजको कान्तिपुर दैनिकको सम्पादकीय रहेको छ सेनामा चलखेल अस्वीकारे आजको नागरिक दैनिकको सम्पादकीय रहेको छ खेलाउनामा खेलाची नगरौं आजको अन्नपूर्ण पोष दैनिकको सम्पादकीय हो यो त्यसै आजको नेपाल समाचार पत्रले बजार अनुगमन अनुगमन प्रभावकारी बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ राजधानी दैनिकले स्वस्थ्य मासुको छनौड़ जरूरी शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा कारोबार दैनिकले साना उद्योग संरक्षण गर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद यसपछि कार्यक्रम अन्तरसम्वाद सुन्न सक्नुहुनेछ